नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधैँ छ टारो एकैछिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधैँ छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी पासै ए मेरी पासै मेरी पासै मेरी पासै मेरी पासै मेरी पासै आज त्यो बाङ्गे घरबाट निस्केर यहाँ आउँछ यहाँ आएपछि डोरीमा अल्झेर लड्छ आज त्यो बाङ्गेलाई नलडाई कहाँ छोड्छु र मैले खालि बाजी भन्या छ हाम्रो पैसा खाइदिएछ बाजी भन्या छ हाम्रो पैसा खाइदिएछ तर कसैलाई नभन्ने भन्दिनँ के भन्दिनँ तैँले कहिले नभनेस् भन्ने कुरा भनेको छु र भन्दैनस् विश्वास लाग्छ तेरो मासु निकालेर हड्डी मात्र राखेर त्यो हड्डी लगेर त्यो टाग बनाउने कारखानामा लगेर दिन्छु त्यो टाग बनाउने कारखानाले टाग बनाउँछ अनि ल्याएर त्यो कोटमा टाक टाक त्यो टाग लाएर चिटिक्क परेर कोट लाएर हिँड्छु अनि बिहे गर्छु त्यो बिहेमा चाहिँ तिमीहरूलाई बोलाउँदिनु म बल्ल बल्ल गाउँमा आएको पाहुनालाई स्वागत गर्ने तिमीहरूको तरिका यही हो तिमीहरूको कान छैन आवाज आयो एकै ढुङ्गा लान चाहिँ पुग्ले लगाइदिन्छु तिमीहरूको कान छैन भने हेर मसँग कोइला खाने तिमीहरूलाई पनि म ठङ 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 कोइला काट्ने काम आइन्छु तिमीहरूको मात्र के यो तिमीहरू जस्तै काम नगर गाउँमा सम्पूर्ण केटाहरू लगेर काम लगाइदिनु सक्छु म कोइला खाने म क्या हिरो भएर आएको थिएँ बिचमा ओहो के भन्नु जे पनि हिरो भन्नु परेको गाह्रो छ गुइँथे मलाई गाह्रो हुँदैन त तेरै काका लडाएपछि दले जति सबैको बाउ हुनलाई म हिले बाउ हो तिमी बुढा भोलि पर्सि बुढो मेरो कुप्री परेपछि तिमीलाई मैले मेरो यो पिठीमा हालेर तीर्थ व्रत गराएर गोया काँसी कता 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 पशुपति सबै दर्शन गराएर तिमीलाई ल्याएर तिमी बुढो भएर कहाँ हिँड्न नसक्नु भएर घरमा बस्दाखेरि लगेर औषधि खुवाउन पाऊ तिम्रो सधैँभरि 200 वर्षसम्म मैले सेवा गर्न पाइरहँ अब त तिमी होला नि तँलाई मैले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ चिनिदिए हुन्थ्यो कि नचिनिदिए हुन्थ्यो जस्तो लाग्छ अब तेरो बोली सुन्दा त सरापे हो जस्तो पनि लाग्छ अब फेरि सराप्न छोडिछस् आशीर्वाद दिन थालिछस् सुध्रेर आऊ त कति वर्षपछि भेटेको आफ्नो बाउले सराप नि कुपुत्र हुन म अरूले सराप नि आफ्नो बाउलाई त आशीर्वाद दिनुपर्छ
बाबुको पनि आशीर्वाद दिउँ म। आशीर्वाद दिएर मात्र के फाइदा हैं? बाबुलाई कसैले दिए पो फाइदा हुन्छ त हैं? तिमीलाई मैले वर्षौँदेखि भेट्न नमागेको छोरो लिएको छु त, त्यो भन्नु ठुलो कसैले के चाहियो त बुढा? कुरा गऱ्यो कुनि के भने यस्तो, यत्रो वर्षपछि बाबुलाई भेट्न आउँदा केही न केही लिएर आउनु पर्दैन हैं? यसरी धेरै वर्षपछि बाउ आमालाई भेट्न आउनेले सबै खाली हात आए भने त्यो कोसेली बेच्ने पसल सबै बन्द हुँदैन, त्यो पसल चलाउन भए पनि केही न केही किनेर ल्याउनु पर्दैन कोइला खानीबाट कोइलाको औँठी लिएर आएको त यस्तो कालो है, कोइलाको औँठीको के फाइदा आगो बाल्ने? कोइलाको होइन क्या सुनको, त्यो कोइला काट्दाखेरि लागेको हुनाले कालो भएको मात्र हो, माझेपछि एकदम पहेँलो हुन्छ। कोइला काट्दा सुनको औँठी लाएर के फाइदा? सुनको इज्जत गर्नु पर्दैन? तैपनि माझेपछि सुनै हो भने माझेर लाउनु पर्ला हे। आइज भित्र। होइन अहिलेको अहिले औँठी कता गयो है? ए सरापे सरापे यहाँ आइज, यहाँ मुन्टी छिटो, यहाँ औँठी सुकाएको अहिलेको अहिले छैन भल्ल। अहिले तिमीलाई मैले औँठी हातमा लाउन दिए कि त्यहाँ सुकाउन दिए? कालो औँठी के लगाउनु भनेर माझेर पहालेर सुकाएको अहिलेको अहिले कसले लान्छ? खुर्क खुर्क समाएर लिएर आइज जा। भयो होला बाउ, यस्तै नाचे सुनको औँठी त म बाँचुन्जेल कति नाच्नु ल्याउँछु। बाटो हुन्छस् है? मैले भने मान्छस् कि त जुन बाटो आएको त्यही बाटो फर्केर जान्छस् है? यहीँको यहीँ सुकाएको औँठी अहिलेको अहिले उसले नलगे कसले लान्छ है? खुर्क जासम्म ठिक छ, मान्छे समाउने जिम्मा मेरो भयो, औँठी माग्ने जिम्मा चाहिँ तिम्रो नि। मजाउ त रेडी 1 2 3 गो। होइन कोइला खानेदेखि नै यसै गरी दौडिँदै दौडिँदै आइसके क्या हो? तेरो लागि गाडी साडी थिएनन्? झन् नमस्कार गर्नु आइरहेको छु, नमस्कार। के कहा नमस्ते? औँठी माग्न आएको यो खुरको औँठी ल्याऊ। औँठी ल्याऊ? होइन कसको औँठी, के को औँठीको कुरा गरे? तिमीलाई के को औँठी भइदिए हुन्थ्यो जस्तो लागेछ हे? पहिला कोइलाको जस्तो, अनि मजाले धोएपछि सुन जस्तो, अहिलेको अहिले धोएर सुकाएको त्यहाँको औँठी तिमीले नलगे कसले लान्छ हे? गोख्ते काजी हुँ म, कसैको औँठी चोर्ने बाजी होइन। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा, र अर्को छोरो अमेरिकामा छ मेरो। काठमाडौँमा 3 घर, पोखरामा 2 घर, र यो ठाउँमा 300 पनि जग्गा छ मेरो। मैले चाहे भने त्यस्ता सुनका औँठी गाउँभरिकालाई किनेर बाँडिदिन सक्छु। भयात कुरा गर्छौ, आफ्नो सामान आफै सम्हालेर राख्न सक्दैनौ, अर्कालाई चोर जोस लाउने?
तिमीहरूलाई कारवाही गर्नु पर्ला नि फेरि अब चोरा चोरीहरूले पनि त लयाउन सक्छ नि अर्कालाई धेरै चोर देखाउँदा चाहिँ फेरि चाहिँ कुटा खान सकिन्छ नि चराले लगेको भए फुरुक चराको गुणमा भए पनि खोज्न परेन सुनको औँठी त्यतिकै माया मार्न सकिन्छ है कस्तो चराले लग्यो त अब त्यहाँनिर चराको गुण रहेछ खुरुक्क गएर त्यहाँ औँठी खोज अब जबसम्म औँठी भेटिँदैन तबसम्म सबै चराको गुण खोज्ने के गर्नु यी हाम्रा बाले पनि मलाई बाँच्न देला जस्तो छैन अब मैले गएको चराकै गुण भाँटाल्नु पऱ्यो होइन के गर्नु अब जानु परिगयो मेरो छोराले ल्याइदियो है औँठी लगेर गुण बनाएर के फाइदा है जा खुर्क जा गुण त ठुलो छ बा सर्पदेखि डराएर के फाइदा बरे यो सर्पले मेरो औँठी लगाएको थियो कि खोज्ने हो त यो बुढेसकालमा आएर मलाई औँठी चोरको दोष लाउने ती थान्नेहरूले हेप्ने पनि एउटा सीमा हुन्छ नि होइन एक्लै बरबराउने रोग कहिलेदेखि लाग्यो कुन्नी बरबराउनु पऱ्यो नि त ए चम्सुरी तिमी मलाई एउटा कुरा भन त तिमीलाई कसैले सुनको औँठी चोर दोष लायो भने तिमी के गर्छौ भन त म त पहिला नमस्कार गर्छु अनि खुसीले गद गद हुन्छु अनि धन्यवाद भन्छु धन्न मलाई सुनको औँठीको चोर दोष लगायो सुनको ठाउँमा फलामको पित्तलको औँठीको चोर दोष लगाए मेरो इज्जत कहाँ जान्थ्यो भन्थे सुनसँगै हिरा मोती पनि हरायो भने मलाई सम्झिनुहोस् है भन्थे वा याद कुरा गर्छौ बाटोमा हिरा मोती भेटाए त मन्दिरमा लगेर चढाउने मान्छेलाई ए सुनको औँठी चोर दोष लाछन् कुरा गर्छौ के वा याद कुरा सोधिरहने काजी बाले नचोरिकन चोर दोष लगाए भए तपाईँ जस्तै एक्लै यसरी बाटोमा बडबडाउँदै हिँड्थे त म छोड्थेँ होला तिनीहरूलाई मैले नि भेटाएँ भए मन्दिरमा चलाउने या अरू कसैतिर त थिएँ नि अब मलाई पनि थाहा छ नि सुन भेटाए राम्रो हुँदैन फलिफाप हुँदैन भनेर हो त भाइ सुन भेटेको त राम्रो होइन हुन्छ नि सुन जस्तो कुरा त्यतिकै छोड्न मिलेर घर दसा कटाएर मन खेर चोखेर भन्नु राख्नु पर्छ आफूले औँठी ल्याउनै नपाए कि औँठी ल्याएर के फाइदा अब हिफाजत गरेर लाउनु जानेनौ त अब हिफाजत गरेर लाउनेको छँदैछ हो अब फेरि चिन्ता केही नगर अब अर्कोचोटि कोइला खान जाँदाखेरि फेरि अर्को ल्याइदिउँला चुला तैँले फेरि कोइला हात गएर अर्को औँठी ल्याउँदा त दुईवटा औँठी हुने थियो नि त यो चाहिँ हराएर माया मारेर हुन्छ अहिलेको जमानाको सुन अब गाउँमा गएर सुनको औँठी खोज्ने मान्छेको हाउभाउ बेहोरा बोलीचाली कस्तो छ भन्ने कुरा थाहा नपाइकन निहालो भने कसले सुनको औँठी चोर लगाएको छ भन्ने ठ्याक्कै थाहा हुन्छ बुझिस् जा गएर खोजेर आइज ओके ए पख पख मलाई तेरो केही भरोसा छैन खोज्न गएँ भनेर एक ठाउँमा बसेर पनि आउन सक्छस् त त्यही भएर अब म आफै तँसँग जाउँ भने यो औँठी खोज्न आयो भनेर चोरेर लिएर जाने मान्छेले शङ्का गर्न सक्छ लुकाउन सक्छ त्यही भएर एउटा अलि पाएको मान्छे तेरो साथ लगाएर पठाइदिनु पर्यो कसलाई साथ लगाएर पठाइदिने होला त यो घ्याम्पे सुब्बा होइन भने ए सुब्बा
पता मरिरा यहाँ आइज हान हो बित्थामा यो बाङ्गेले फेरि के बाङ्ग बाङ्ग कुरा गरेर सताउने भयो मलाई आइज न हेलो आउँदैछु त हौ हान हो को मान्छे हो यो पहिलो चोटि देख्दैछु त नि तिमीलाई यो मान्छे को भइदिए हुन्थ्यो जस्तो लागेछ हे बाङ्गेको छोरो सरापे हे मेरो लागि आशीर्वादे बाबुलाई चाहिँ आशीर्वाद दिइरहन्छ अब तिमीलाई मैले यहाँ किन बोलाएको भने कुरो के पर्यो भने छोराले मलाई कोइला हातबाट औँठी ल्याइदिएको औँठी अब तैँले जसरी पनि मेरो सुन चोर पत्ता लगाएर त्यो सुनको औँठी लिएर आउनु पर्यो हे बित्थामा जाबो त्यति चोर पत्ता लगाउन सक्दिनँ र म गाउँमा कस्ता कस्ता चोरलाई पिटेर निमोठेर चिमोटेर त पत्ता लगाइसके जसरी हुन्छ तपाईँको त्यो सुनको औँठी पत्ता लगाएर छाड्छौँ लु जाउँ नाम पनि के हौ साँच्ची बाङ्गे सरापे घ्याम्पे नमुना गाउने हुने भयो लु हिँड त भतिस के हेरिरहेको नगएर के गर्छ बसिरहेछ हौ अन्त तपाईँको सोल्टिनीको सबै कुरा राम्रो लाग्छ कि तर यो गाउँभरिको बुढा खारालाई पछाडि लागेर हिँडेको चाहिँ मलाई मन परेको छ कस्तो होला तिमीले कुरै बुझेका छैनौ क्या बोक्रु मैले कहाँ सबैलाई पछि लगाएको हो त उनीहरू आफै पछि लाग्छ न अनि खासमा कुरो के हो भने नि बोक्रु अब आफ्नो घरमा काम गर्ने कोही छैन अनि यसो आफ्नो कला देखाएर काम सघाउनु लगाएको मात्रै हो मेरो भित्रीमा त म कसैलाई नै दिन्न कसैलाई पनि मलाई पनि तिमीलाई त दिइहाल्छु नि बोक्रु साँच्ची अब आउने तिजमा तिमीले मलाई के किनिदिन्छौ नि अब के किनिदिन्छु भन्नु नि सिन्दुर पोते चुरा धागो किनिदिन्छु भनेर भन्न मिलेन क्यारे खै कुन फिल्ममा त्यो करिश्माले लगाएको रातो साडी छ नि म त्यही कलरको लिपस्टिक किनिदिन्छु हेर नि त्यहाँ साडी किनिदिन लाग्यो होला भनेर दङ्ग परेर सुनेको त लिपस्टिक रे तिमी त कस्तो लोभी मजा गरेको हौ सोल्टिनी तिम्रो लागि त हड्डीदेखि ज्यान हाजिर छ भन मात्र न तिम्रो लागि त म जे पनि किनिदिन्छु घडी चुरा साडी सुनको औठी तिम्रो जागिर त छैन अनि सुनको औठी चाहिँ कहाँबाट ल्याउँछौ नि तिमी भन मात्र न जहाँबाट भए पनि लिएर आउँछु चोरेर भए पनि लिएर आउँला ए मेरो औठी चोर्ने त बोक्रेको ढोक्रे पो रहेछ मेरो औठी चोर्ने त्यसलाई तिमी हातमा पुलिसले हटकोली लाएर तँलाई जेल घरमा लगेर तँलाई त्यसलाई घुँगारको लठेल त्यसलाई ढाडमा अन्ना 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 त्यसलाई ढाडमा यत्र त आलु जत्र त्यसलाई बिमिर निस्केर तँलाई पिल्सेर तँलाई केरा पातमा सुताउनु पर्यो भनेर सराप नगरोस् मैले तँलाई फर्क मेरो औठीले होइन हौ बित्थामा हौ बोक्रे भतिज त अर्काको सामान दिइहाल त त्यसरी राख्नु हुँदैन झनक्क माया लाग्ने कुरा नगर न काका सोल्टी पहिला तिमी औँठी किनेर लिएर आऊ अनि म चोर्छु प्याकुलेलाई दिन्छु अहिलेको अहिले मैले कहाँबाट औँठी लिएर आऊ कति खेल्नु हो गेम पनि एक्लो जिन्दगी पनि साह्रै विरक्त लाग्दो हुँदो रहेछ हौ अब चाहिँ केही सोच्नु पर्ला जस्तो छ अब मङ्गली आउने छाड काट देख्दिनँ आफै लिन जाउँ भने सासु आमाले अगुल्टो लिएर लखेड्ला भन्ने डर जेसुकै होस् एकपल्ट फोन चाहिँ हानि हेरौँ है के साह्रो भाउ खोजेको तिम्रो बुढोको यहाँ बिजोग भइसक्यो रुको घरमा आऊ त के रे मैले तिमीले भनेको कुरा कुन चाहिँ मानेको छैन यो ल्याऊ भने पनि ल्याएकै छु त्यो ल्याऊ भने पनि ल्याएकै छु हरेक चिज पुर्याएकै छ त ल ल नरिसाउ न तिमी यहाँ आऊ न मात्रै म एउटा सुनको औँठी किनिदिन्छु है मैले जे बोल्छु त्यो पुरा गर्छु बरु त भन्न कहिले आउने हेलो हेलो
काटेर मरेछ हो त्यो औँठी अब उतातिर होइन यतातिर ल्याऊ हात थापेर के माग्यो हौ औँठी हौ सुनको औँठी हौ हनुमाने बरु यो कुरा हामी कसैले नभनौला कि बरु एक आपसमा मिलाउला नि कुरुक्क दिउँ कुरो मिलिहाल्यो त होइन कतै हिँडेको थाल बोल्थे रे मलाई औँठी दिएर जान्छौ कि तिमीले सराक्ता सराक्ता थालाकै भुइँ लडौ हौ कति किचकिच गरेको दिनुलाई त जाँदैछ त घरमा राखेको होला नि त नि लु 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 हिँडौँ अगाडि बढौँ लु बेथामा रिसाएर मान्छे यहाँ सुन्द औँठी त भेटिनु कि तर बालाई कि 500 रुपियाँ तिरेर ल्याएको भन्नु पर्छ नि फेरि हौ त्यति त भनिहाल्छु नि तर त्यो पैसा चाहिँ फेरि मलाई पनि बाँड्नु पर्छ नि तिमीहरूले मलाई चोर दोष लाउने यो हनुमानले भोक्कै कुक्लिक्कै सुत्छ तर चोरेर खाँदैन बुझिस् औँठी चोर दोष लाउने हाना हो बित्थामा अरू भएको भए अघि नै ढलिसक्थ्यो कि यो घाम्पे सुब्बा भएर मात्र ठाडाको ठाडी भएको छु बित्थामा यो सरापेको 500 लोभमा झन्नैले मर्यो हौ म चाहिँ बल्ल तल यहाँ आइपुगेँ यो सरापे चाहिँ कहाँ गएर मरेछ हौ बित्थामा घाम्पे सुब्बा 500 त खान पाएन कि लौ यो आरो भएर हार चित्त बुझौ भैया के अचम्मको यही यो मुइले भात पस्केर खाइसके यो अझसम्म आउँदैन त भोलि त्यो माथि बुझेलाई के अरू बसेर आइन्छ फतौरी काकी भनेको हुन्छ आएको छिसे भने त सुनेको थिएँ आफै भेट्न आउँदाखेरि भनेर बसिरहेको थिएँ म अब आउने नि आइहालिस् अनि म बुढी मान्छेलाई कोसेली के ल्याइस् त कोसेली सुनको औँठी ल्याएको थिएँ नि हरे हेलो भनेर भन्न मिल्दैन घरमा थिएँ पछि ल्याइदिउँ अनि फतौरी काकी सन्चै हुनुहुन्छ त अब के का सन्चै भन्नु नि नानी यो हात गोडा भन्दाखेरि त्यसै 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 खायो यतै लुछे जस्तो गर्छ यतै लुछे जस्तो गर्छ यो पुरा चुनो लाउँखेर कट खायो नानी यी देखि ऊ किसम्म जान सक्दिनँ चर्पी जाने झाउँदा उनलाई सक्यो क्यानु जति बेल विस्तार गरे नि यस्तै हो साथी मुलाई नै भनेर ल्याइदिएको थिएँ तैँले त्यो औँठी के को औँठी ल्याउने भनेर एउटा ल्याएको थिएँ त्यही पनि हराइहाल कठै हेर त सुन जस्तो कुरो अलिक जतन गरेर राख्नु पर्दैन थियो के सक्दैन थिएँ भने मलाई भन्यो भने चाहिँ म जतन गरेर राख्थेँ नि सामानको त अलिक जो गर्नु पर्छ केटा त्यसको जसलाई गर्नुहुन्छ हौ त्यो जाबो चोर त पत्ता लगाइहाल्छ नि ऊ त्यहाँ तलतिर एउटा एकदमै जान्ने ज्योतिषी छ अरे कि अनि हामी त्यतैतिर जान लागेको लु अहिले चाहिँ हामी लाग्यौँ ल होइन पर्दैन हो पर्दैन के ज्योतिषलाई विश्वास गरिरहनु भने हुन्छ मनको सन्चको जाओ जाओ ए
यो आमाले कति थोरै भात राख्दे कि आधी पेट खाएर चित्त बुझाउनु परेको छ। गाह्रो छ मलाई पनि। होइन सबै नै खाइस्। मलाई मात्र राख्दे भने हैन र यही त पुगेन। सबै रिचाएछ नि त्यो चाहिँ खानु मिल्दा टङरङ टङरङ यसो के अड्के जस्तो यसो ढुङ्गा परे जस्तो केही भएन। बज्न त बज्दै थियो सानोतिनो ढुङ्गाले के नै हुन्छ र भनेर भोकको सुरमा म त आँखा चिम्लेर गम गम खाइदे। मेरी बासे।